पतिमतभूतं प्रियमिन्द्रस्यकाम्यं शनिं मेधामयि शिखगुं स्वाहायं वेदं देवगुणः पितरचोपासते त्वया महमदमेधामनविनं कुरु स्वाहा मेधां मे वरुणो ददातु मेधामग्नि प्रजापति मेधामिन्द्रसभदातु मे स्वाहा ॐ पूर्णः सर्वे परापतः सुपूर्णः पुनरपतपनिप विग्रणः वाये कमोचन्तितक्रतोयि मां वे ब्रह्म च चत्रः चोभि श्रियमानुदन्तातो भोन्तशैते स्वाहा Tôi nhìn vào còn tôi cũng phao tiền rồi mà là tôi phải ra hết là vâng còn tôi còn phải Hari Om Yedu Sadeshe Mayat Manunta Hari Om Yedu Sadeshe Maya Samita Chete Jo Chete Jo Mayite Sama Bharate Prithivi Samokha Sama Surja Sama Vishwamidam Jagata Vaishwa Narajotir Bhura Sambhibho Kaman Bhanavai Bhusvaha Lenu Jamme अब चालू हवन गर्ने कोही छन् माथि कि छैन सबैले बोलाए नि ल त सबै जनालाई बाकी नखाइ बस्नु भएको जतिले आउनुहोस् ए म त नखाइ त बसेको छैन नखाइ मात्रै हो हुँदैन नखाइले मात्रै गर्नु पर्छ नखा खा ल ल धन्यवाद तिमी मान्छे हुन्छ भने बाबु तिमी पनि नुन नखा नखाले काम खाएपछि काम भयो आउनु सब अहिले प्रसाद लगाउँला है हरि ओम 3 पटक गर्नुपर्छ है हरि ओम अहिले त टिकामा जानु पाउँदैन सधैँ टिकामा जानु पाउँदैन बढ्ने हो होइन सिक्ला सिक्यो देवो कामन ओम भैरवे यद् ब्रह्मा च चक्र च सभ्यश्चौरदश कल्लोकं पुण्यप्रदेशमितदेवासन ओम स्वाहा हरियालिनो ओम यत्रन्द्रचरायु च सभ्यश्चौरदश कल्लोकं पुण्यप्रदेशमितसेनविद्यते ओम स्वाहा ओम महातपौषय हरि ओम युहात्मनि भक्षसरि ओम सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपात्र स्वभूमिकं सर्वतपेत्वाः तीर्थदशाङ्गुलमनन्ताय स्वाहा तो माझमा राखिदिउँ त्यसलाई माझमा नरिवल माझमा त्यसलाई अगाडि भन्नु माझमा थपक्क राखिदिनुहोस् हो अब नहादी सर्वेभ्यो यो गुलले लगाइदिनुहोस् त्यसलाई अब लाभा छ लाभाले बुझा गर्नुहोस् चल अब नहादी देभ्यो नमो नमः नुहाइदिने त्यो त उलाई नआइदिनु आमा नरिवल यो हाल्यो अब नहादी सर्वेभ्यो देवेभ्यो नमो नमः भन्नु अब आरतीका बत्ती गर्दा चाहिँ पऱ्यो पुष्पाञ्जली गरौँ अनि आरती है आरती अब फुल तेल जाऊ भए तुलसी पत्र हातमा ल्याउनु जाऊ ठिक पारौँ त ठिक पारौँ त त्यहाँदेखि त आरती अलिकति यो गरौँ माताजी यो तपाईँको महालक्ष्मी व्रतको बारेमा अलिकति जानकारी दिनु न के भन्नु यो कति दिन पछाडि चाहिँ साङ्गे गर्दै 16 दिनमा बोल्नु भयो तपाईँ दिनभरि बोल्नुहुन्न थियो अनि त्यही 2 घण्टा बसेँ बाहिर चाहिँ गएकै छैन गेटबाट बाहिर नजाने अनि भित्रै बसिरहेको यो व्रत चाहिँ खास के को लागि लिइन्छ यो व्रत अब पैसाको लागि सबै जीवको लागि है फ्यामिलीको लागि अब सबै अहिले त सबै संसारकै लागि भनौँ न अहिले संसारको लागि महालक्ष्मी व्रत तपाईँ कति 16 दिनसम्म मौन बस्नुभयो 2 घण्टा मात्रै बोल्नुभयो के खानुभयो त त्यहाँ के खानुभयो 7 दिन त खाइन केही पनि अनि 7 दिनपछि फेरि अलि प्रेसर लो भएछ अनि फेरि हस्पिटल जानु पऱ्यो अनि के गर्नु भनेर अनि खाएँ अनि एक साथ खाएँ सादा खानु व्रत बस्दाखेरि हामीले सोचेको पुग्छ त पुग्छ अनि फेरि हजुरले व्रत बसेर श्रीमान भने जस्तो पाइँदैन भन्नुभएको थियो नि त तीजको कुरामा चाहिँ त्यो त अर्कै हो फेरि ए होइन फेरि कसैले कमेन्ट गर्नु होला भनेर यसो भनिहाले त कमेन्ट गर्ने फेरि मसँग छु नि के चिन्ता
चिन्ता छैन के होइन उहाँले रेडिमेड जवाफ पाउनुहुन्छ चिन्ता छैन रेडिमेड है आज पनि तगडा रूपले बोलिरहनु भएको छ होइन थाक्नु भएको छैन है 16 दिन भगवानको नाममा भोलिसम्म नखायो भने मलाई केही हुँदैन है के हुने रहेछ त यसरी आफ्नो शरीरलाई चाहिँ के फाइदा हुने रहेछ वैज्ञानिक रूपले हेर्नु पर्दा शरीर हल्का हुन्छ रोग लाग्दैन खुसी हुन्छ मन शान्त छ जे होस् अरू ए 16 दिनसम्म तपाईँ चाहिँ नबोली बस्दाखेरि खानेकुरा पनि मिलाएर जे पाए त्यही नखाने कि होइन एकदम थोरै मात्रामा अनि त्यसपछि नुन खानुभयो कि नै खाएँ ए नुन खानु भगवान्को अगाडि झुट बोल्नु त्यो 7 दिन चाहिँ खाइन 7 दिनपछि एकसाथ खाएँ तर धेरै खाएन अलिकति धेरै खायो भने फेरि त्यो गाह्रो हुने रहेछ ए हजुर एक दिन चाहिँ 2 थरी तरकारी खाएको थियो गाह्रो भयो अर्को दिनदेखि फेरि अलिकति एकसाथ अनि गुरुबा चाहिँ कहाँबाट लिएर आउनु भयो हजुर थलीबाट ए पुरानै हजुरहरूकै हजुर गुरुबासँग अलिकति कुरा गर्छु हाम्रो फ्यामिली ए परिवारको गुरु हुन्छ गुरुजी नमस्कार नमस्कार अनि हाम्रो रीतिश्री राई त युट्युबमा सबैजनाले चिन्नुहुन्छ माया गर्नुहुन्छ आज उहाँकोमा चाहिँ हवन गर्दै हुनुहुन्छ उहाँको यो 16औं दिन चाहिँ महालक्ष्मीको व्रतको साङ्गे होइन हो के छ यो व्रत लिँदा साँच्चै मान्छेलाई फाइदा हुन्छ त अब यो 16 दिनसम्मको महालक्ष्मीको व्रत हो हजुर महालक्ष्मी भनेकी हाम्रा धनलक्ष्मी धान्यलक्ष्मी ऐश्वर्य लक्ष्मी यी सबै धेरैवटा 16वटा लक्ष्मीहरू छन् यहाँ 16वटा लक्ष्मीको नाउँले 16 त्यो हुनुभएको के हो भनेदेखि 16 लक्ष्मीको कला रूप हो 16 कलाको स्वरूप गर्दा एक आत्मा श्री जातिको अङ्ग बन्दछ त्यही महान श्री जातिको पूजा गरेको हो आज त्यसरी यो व्रत चाहिँ हजुर हजुर यो व्रत जो कोहीले पनि लिन सक्छन् ए सक्छन् यो कुनैलाई क्षेत्रीलाई बाहुनलाई वैश्य शूद्र यसलाई यस्तो लक्ष्मीको पूजा यसले नगर भनेको छैन सक्ता जसलाई दुःख परेको छ धेरै निर्धनी भएको छ विभिन्न पीडाहरूमा छन् विभिन्न रोग आकुलमा परेका छन् त्यस्ता जनहरूलाई यो व्रत जुन सुकैले पनि लिन सक्दछन् तीमाथि सम्पन्न ऐश्वर्यवानले पनि यो व्रत नलिने होइन झन् ऐश्वर्यकै दाता लक्ष्मीको पूजा गर्नु त्यो ठुलो पुण्य हुन्छ सामान्य पुण्य छैन जस्तै यसो भनेको छ कायिक वाचिक मानसिक यी कायिक भनेका कर्मले गरेका दुष्कर्म वचनले गरेका मनले गरेका यी तिनैलाई नाश गरेर सद्भक्ति प्राप्त गराउने व्रत हो यसबाट चाहिँ धेरै कुराहरू मान्छेले शारीरिक रूपमा मानसिक रूपमा वैज्ञानिक रूपमा धार्मिक रूपमा लिन सकिन्छ तपाईँ अब उहाँहरूको चाहिँ एउटा पारिवारिक गुरुजी पनि हुनुहुन्छ होइन तपाईँको नजरमा चाहिँ उहाँको नरनको नाम चाहिँ रिता आज हामीले थाहा पनि पायौँ तपाईँको नजरमा चाहिँ ऋतुश्री कस्तो खालको धार्मिक व्यक्तित्व हुनुहुन्छ अब अहिलेदेखिको लागि अब धेरै त हामी भेट भइरहँदैनौँ त धेरै नभएको कुरो गर्नु पनि हुँदैन कुनै समयमा गरेका उहाँले जति गरेका कर्महरू छन् त्यो धर्मअनुसारै गर्नुभएको छ धर्मभन्दा बाहिर जानुभएको छैन त्यही धर्म संस्कारभित्रैबाट गर्ने हुनाले म उहाँदेखि उहाँदेखि तपाईँ धर्म मनदेखि उहाँले संस्कार पुरा गर्नुहुन्छ त्यो कारणले आउनुभयो ल गुरुजी अब कति बाँकी छ पूजा सकिन अब धेरै छैन अब हाम्रो एउटा पुष्पाञ्जली छ आरती छ अनि दक्षिणा विसर्जन अब लगभग यति नै मात्रै हो अब हाम्रो धेरै लागु छैन ल धन्यवाद गुरुजी सौवर्णे मणिखण्ड रतन रचिते पात्रे घृतं पायसं रम्भ फलं पानकं शाकानामयुतं जलं रजकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा विरचितं भवता प्रभो स्वीकुरु छात्रं च मलयोर्युगन्धजनकं चादरशतं निर्मलं दीनाभिरिमितं गकालकलागीतं चलितं तथा षट्टङ्गं प्रणते तुतिर्भव्यता चैव समतं मया सङ्कल्पेन समर्पितं कबरिभो पूजां गृहाण प्रभो आत्मा त्वं गिरिजामति सहचर प्राण शरीरं गृहं पूजा विषयो प्रभो वरचना निन्द्र समाधि स्थिते संसार पदयो प्रदक्षिण विधे तोत्राणि शर
भागिरो यत कर्म करोमि तदखिलं सम्भूतवरदनं करचरणकृतं वा कायजं कर्मजं वा नयनश्रवणजं वा मानजं वा पररजं विहितमवेदं वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्रीमहादेव शम्भो शान्ताकारं भुजगशयनं वदमनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं सुरङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिजानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वन्दितैस्तभरते गायन्ति यं समगः ध्यानावयति तदगतेन मनसा पश्यन्ति यं योगिनो यशमतं न विदुषुरसुरगणो देवाय तस्मै नमः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमजातितानि पुष्पाञ्जलिर्मृतसुखाय नित्यं तं हरिं शरणागतेन परित्राणपरायणे सर्वजातिहरे देवी नारायणि नमस्तुते सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते देवी प्रपन्नरतिहरे प्रसीद प्रसीद मातर जगतो किलश्च प्रसीद पुष्पाञ्जलि समर्पयामि च महत्त्व लक्ष्मीनारायणलाई हामीले जति पूजा गरेका छौँ त्यसलाई सम्झेर राखौँ म छोइनु बस भइहाल्छ अब त आरतीका बातीलाई मन चढाउनुहोस् राम्रो त्यो किताब मलाई चाहियो त्यहाँ आरती ल्याएको छ अब धेरै छैन बुझो घन्टीहरू बजाउँ घन्टी बजाउँ जय जगदीश हरे स्वामी जय जगदीश हरे
त्वमेव सर्वं मम देव देवः पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवः त्राहीमहं पुण्डरीकाक्ष सर्वभूमिराहुं तन्नं पुण्डरीकाक्ष सर्वपापहरो भवः हरि शरणं प्रभु हरि शरणं श्री हरि शरणं आमा ठाउँ हजुरले अब त्यहाँबाट उतो गरेर उतो इसानो कलामा जाउँ त्यो अर्घमा अलिकति इसानो कलामा दिउँ गणेशमा दिउँ लक्ष्मीलाई दिउँ अनि यहाँ आएर अग्निलाई हो पहिले इसानो कलामा हौ क्या भाका फुल बिग्रे हामीले जहाँ महालक्ष्मी पूजा गरेका छौँ त्यहाँ दिउँ अनि यतै आउँ यहीँ आउँ अघि जहाँबाट हजुरले पूजाहरू गरेको त्यही ठाउँमा अब यी पारि घुमाएर
सबै थाहा पनि जहिले अब हजुर माथिको दियोलाई पनि पूजा गर्न आउँछ अब हामी माथिको दियो पनि आजबाट हामी लक्ष्मी पूजा समाप्ति गर्छौँ माथि दियोलाई पनि पुजारी आउँछ अनि मात्रै अब त्यहाँ मिसाल गर्ने माथिको दियोलाई मेरो पुरानो होला हेर त यो पालि चलाएको किन चलाएको ए ओके नदियाय नमः भगवान् मेरो पूजा पूर्ण भयो आज भगवान्हरू खुसी हुनुहोस् मेरो बुद्ध भगवान् अनि तारा मम सबै माताहरूलाई तारा माता बुद्ध भगवान् मान्छेश्री प्रदर्शन बाबा अनि जम्बाला मेडिसिन बुद्ध राधा कृष्ण बाबाका अनि मेरो गुरुलाई कति हुनुपर्छ भने 350 80 जनाको अब त्यहाँ पूजा गर्नु हजुरलाई त्यो बोलाउनु बस्ने इमेज ल्याइदिनु तपाईँलाई ल्याइदेऊ नि पुष्प